सो गाइज ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगर्दा जो टपिक के छ भने होइन प्ले पोइन्ट्स एप्स कसरी ल्याउने के इन्स्टल एन्ड एडमिसन कसरी ल्याउने हो कि। सो यसमा के छ भने सिम्पली तपाईँले के हुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ कि मेरो यहाँ दुईवटा छ एकाउन्ट हो कि। यो चाहिँ इबिएस सर्भरको एकाउन्ट हो कि तपाईँ हेर्न सक्नुहुन्छ। तल इन्स्टल एन्ड एडमिसन आएको छैन हो कि, तर अर्को एकाउन्टमा पनि आएको छ कि, अरू एकाउन्टहरूमा आएको छ र तपाईँ हेर्न सक्नुहुन्छ कि यसमा मेरो आएको थियो होइन, मैले अलरेडी इन्स्टल गरिसकेको छु एपहरू। यसमा मलाई आएको थियो यहाँ र तपाईँ यहाँ हिस्ट्री चेक गर्न सक्नुहुन्छ कि यहाँ 5वटा एप्स आएको थियो होइन, मलाई इन्स्टल गर्नको लागि मैले अलरेडी इन्स्टल गरिसकेको छु कि। तर अर्को एकाउन्टमा के भएको छ भने अर्को एकाउन्टमा दिएन कि यहाँ इन्स्टल गर्ने। तपाईँ हेर्न सक्नुहुन्छ कि यहाँ इन्स्टल एन्ड एडमिसन दिएकै छैन हो कि। सो तपाईँ यहाँ हिस्ट्री पनि चेक गर्न सक्नुहुन्छ, मैले यहाँ इन्स्टल पनि गरेको छैन हो कि। सो यो एकाउन्टमा अब त्यो इन्स्टल एन्ड एडमिसन कसरी ल्याउने, मतलब एप्स कसरी ल्याउने कि इन्स्टल गर्नको लागि हो कि। सो तपाईँले सिम्पली के गर्नु छ भने तपाईँ मेरो यो डिभाइसमा अहिले चाहिँ दुईवटा युएसको एकाउन्ट मतलब लगइन छ कि, दुईवटा एकाउन्ट लगइन छ कि। तपाईँले सिम्पली एउटा एकाउन्ट मात्र लगइन गर्नु छ कि एक टाइममा हो कि। सिम्पली म यहाँदेखि एउटा एकाउन्ट युएसको एकाउन्ट हटाइदिन्छु। करेन्टली म यहाँ 4वटा जिमेल लगइन गरेको छु। म सिम्पली युएसको एउटा एकाउन्ट हटाइदिन्छु कि, रिमुभ गरिदिन्छु लगआउट। र त्यसपछि तपाईँ यहाँ चेक गर्नुहोस् कि one second। आएन, म सिम्पली ब्याक गएर फेरि एकचोटि ट्राई गर्छु। सो तपाईँ हेर्न सक्नुहुन्छ कि अझ यहाँ एउटा आयो हो कि। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एउटा आयो इन्स्टल अन गर्नको लागि हो कि। तर यहाँ अझै एउटा मात्र आयो कि, र अरू किन आएन तपाईँ हेर्न सक्नुहुन्छ। अरू किन आएन भने यहाँ तपाईँ मेरो होइन 4वटा एप्स यो डिभाइसमा अलरेडी इन्स्टल भएको होला होइन, कतै न कतै इन्स्टल भएको होला होइन। र म सिम्पली भर्खर इन्स्टल गरेको मैले हिजो। म सिम्पली के गर्छु भने होइन यहाँदेखि अरू एप्सहरू म आफै डिलिट गरिदिन्छु कि, गेम्सहरू अब कुन आएको छ त्यो मलाई पनि थाहा छैन कि। म सिम्पली यहाँदेखि यो गेम्सहरू डिलिट गरिदिन्छु कि, त्यो आएको छ मेरोमा। तपाईँलाई त्यो एप्सलाई डिलिट गरिदिनु छ कि, मतलब त्यो एप्स इन्स्टल भएको छ त्यो तपाईँको डिभाइसमा होइन, त्यसैले त्यहाँ इन्स्टल एन्ड एडमिसनमा आउँदैन कि, तपाईँको सो हुँदैन इन्स्टल गर्नको लागि हो कि। तपाईँले सिम्पली के गर्नुहोस् भने त्यो एप्सहरूलाई डिलिट गरिदिनु छ। र एउटा मैले गरेँ होइन, र यहाँ म अर्को पनि गर्छु। यहाँ मन्ता आएको छ, यो तपाईँ डिलिट गर्नु हो कि। नत्र तपाईँ सिम्पली एउटा नयाँ डिभाइसमा होइन लगइन गरेर यदि तपाईँ चेक गर्नुहुन्छ भने तपाईँको 5वटा आउँछ हो कि, 5वटै आउँछ। यदि 5वटा आउँदैन भने तपाईँले होइन तपाईँकोमा गुगलले मात्र 2वटा नत्र 3वटा एप्स मात्र सेन्ड गर्छ कि इन्स्टल गर्नको लागि। र तपाईँ हेर्न सक्नुहुन्छ एउटा मात्र दिइरहेको छ कि मेरोमा। one second, म एकचोटि अझै ट्राई गर्छु कि क्लियर डाटा गरेर। सो मैले यहाँ क्लियर डाटा गरिसकेको छु र म एकचोटि ओपन गर्छु कि त्यो एपलाई, प्ले स्टोरलाई। र यो मेरो युएस सर्भरको एकाउन्ट हो र यसमा one second दियो कि दिएन यसो। र यसमा एउटा मात्र दिइरहेको छ हो कि। सो अरू एप्स मेरो यो डिभाइसमै कति इन्स्टल होला हो कि, नत्र गुगलले मात्र यो मेरो यो एकाउन्टमा मात्र एउटा एप्स मात्र इन्स्टल गर्नलाई दिएको होला होइन, उतादेखि मात्र एउटा सेन्ड गरेको होला हो कि।